चितवन 2 मा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने र रवि लामिछाने चुनाव हार्ने महेश बस्नेतको टिप्पणी। मुद्दा हाल्छु नभन्नु होला ढाका कुमारलाई रवि लामिछानेको आग्रह। प्रचण्ड देउवा र नेपाल बीच भेटघाट, मन्त्री परिषद विस्तार बारे छलफल गरियो। प्रवासी नेपालीले आफै बसेको देशबाट मतदान गर्न पाउने व्यवस्था गरिने प्रधानमन्त्री दाहालको आश्वासन। राष्ट्रिय परिचय पत्र अमान्य भएको भन्दै रासोपाका उपसभापतिलाई विमानस्थलबाटै फर्काइयो। कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सेटिङबाटै चलिरहेको चित्रबहादुर केसीको टिप्पणी। पुराना जति सडे गलेका र नयाँ जति राम्रो भन्ने भरममा नपर्न गगन थापाको आग्रह। यहाँ प्रधानमन्त्री कति टिक्ने भन्ने कुराकै ठेगाना छैन। उपनिर्वाचनपछि मध्य प्रदेशमा जनमतको मुख्यमन्त्री बन्ने सीके राउतको दाबी। प्रचण्डले आफैलाई धोका दिएका हुन्, परिणाम केही समयमा नै थाहा हुन्छ। महासचिव पोखरेलको टिप्पणी। भट्टराईलाई मत दिन वाम लोकतान्त्रिक गठबन्धनको अपिल। अस्थिरता निम्ताउनेहरू संघीयताको विरुद्धमा लागेको मुख्यमन्त्री गिरीको भनाई। गाउँपालिका अध्यक्षको घर पछाडि राखिएको प्रेसर कुकर बमलाई डिस्पोज पारियो। परीक्षा केन्द्र अन्तै तोकेको भन्दै विद्यार्थीले गरे आन्दोलन। 27 वर्षका सुजनले छेडाए पहिलो पटक जिब्रो। अन्नपूर्ण हिमालमा आरोहण सुरु। 4 जना शेर्पा र 2 जना विदेशी चुचुरोमा। निगमले भैरवबाट दिल्ली र क्वालालम्पुर उडान भर्दै। पोखराको सेती खोजमा बालक खसेर बेपत्ता। मोरङमा ट्र्याक्टर दुर्घटना हुँदा वृद्धको मृत्यु, 18 जना घाइते। नेपालले भारतसँग माग्यो 3 लाख टन गहुँ आयातको अनुमति। महाराष्ट्रको रायगढमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु। जापानी प्रधानमन्त्रीमाथि आक्रमणको प्रयास गरियो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साल वैशाख 3 गते आइतबार, इस्वीसम्म 2023 अप्रिल 16 तारिक। यसैगरी आज वैशाख कृष्ण एकादशी तिथिसँगै बरुथिनी एकादशी व्रत पनि रहेको छ। दर्शकबिन सदाजी आज पनि उपस्थित भएका छौँ। विशेष गरी उपचुनाव विशेष समाचारहरू, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। चितवन 2 मा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने र रवि लामिछाने चुनाव हार्ने तर्क दिएका महेश बस्नेतको प्रसङ्गबाट। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 10 वैशाखमा हुने उपनिर्वाचनमा पराजित हुने दाबी गरेका छन्। लामिछानेको नक्कली राष्ट्रवाद र अवसरवाद बुझेकाले चितवन 2 का जनताले निर्वाचनमा हराउने नेता बस्नेतको जिकिर रहेको थियो। शनिबार काठमाडौँमा रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले लामिछानेले मयूरको प्वाङ धारण गरेर जनतालाई झुक्क्याउने काम गरेको र चितवनका जनताले त्यो कुरा बुझिसकेको पनि जिकिर गरेका छन्। रविजी को पार्टी मयूर होइन, मयूरको प्वाङ टाँसेको कौवा हो। यो कुरा भन्न हामी हिचकिचाउनु हुँदैन। चितवन 2 का जनता यसपटक नक्कली राष्ट्रवादबाट मुक्त हुनुपर्छ। विगतमा एमाले नेता कृष्ण भक्त पोखरेलले राम्रो काम गरेको र एमाले उम्मेद्वार रामप्रसाद नेउपाने युवाहरूको बीचमा लोकप्रिय रहेकाले आफूहरूले जित्ने पनि दाबी गरेका छन्। उपनिर्वाचनका लागि चितवन 2 मा कांग्रेसबाट जितनारायण श्रेष्ठ, एमालेबाट रामप्रसाद नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रवि लामिछाने सहित 26 उम्मेद्वारले प्रतिस्पर्धामा सहभागी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सांसद ढाका कुमार श्रेष्ठलाई मुद्दा मामिलामा नजान आग्रह गरेका छन्। श्रेष्ठलाई रासोपाले घुस मागेको अडियो प्रकरणमा पार्टीबाट कारबाही गरेको थियो। पार्टीले उनलाई संसदबाट बर्खास्त गर्न पनि संसद सचिवालयलाई पत्र लेखेको छ। रासोपा सभापति लामिछानेले चितवनमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा ढाका कुमार श्रेष्ठलाई मुद्दा नहाल्न आग्रह गरेको बुझिएको छ। उनले पार्टीलाई सघाउन पनि आग्रह गरेका छन्। आफूलाई पार्टीले गरेको कारबाही स्वीकारेर छेउ लाग्न लामिछानेले आग्रह गरेका थिए। आफूले योगदान दिएको यात्रामा आफू साइड लागेर आफू अन्त बसेर पनि तपाईले सघाउनु होला। भोलि अदालतले क्लिन चिट दिएछ भने नेपाली जनताले भोट दिएर जिताउँछन्। हामी तपाईलाई संसदमा स्वागत गरौँला। यो यात्रा बिथुल्ने काम नगर्नुस्। सांसद श्रेष्ठले भने आफूलाई कारबाही गरिएका कदम विरुद्ध अदालत जाने तयारीमा रहेका छन्। यस्तो तयारीका बेलामा सभापति लामिछानेले अन्य कदम नचल्न आग्रह गरेको बुझिएको छ।
सत्तारूढ दलका 3 शीर्ष नेताबीच बालुवाटारमा छलफल भएको छ। हिजो पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूबीच छलफल भएको छ। बालुवाटार स्रोतका अनुसार उनीहरूबीच मन्त्री परिषद विस्तार, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। भेटमा प्रचण्डले पार्टीको तर्फ चाँडै मन्त्रीको नाम दिन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कांग्रेससँग मन्त्रीको नाम नमागे पनि हालसम्म पार्टीभित्र अन्तर्द्वन्द्वले टुङ्गो लगाउन सकेका छैनन्। देउवासँग शेखर गगन समूह असन्तुष्ट बन्दा मन्त्रीको नाम टुङ्गो लाग्न सकेको छैन। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले दोस्रो पटक विश्वासको मत लिँदा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। सरकारले पूर्णता नपाउँदा प्रचण्डको आलोचना हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीहरूलाई आफै बसेको देशबाट मताधिकार गर्न पाउने व्यवस्था गरिने बताएका छन्। नेकपा माओवादी केन्द्र प्रवास समन्वय समितिको शुक्रबार भएको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त कुरा बताएका छन्। उनले भने यसबाट लाखौं प्रवासी नेपालीहरू लाभान्वित हुने र मताधिकारबाट वञ्चित हुनु पर्दैन। प्रचण्डले विदेशमा रहेका नेपालीले पठाएको रेमिटेन्सबाट विदेशी मुद्राको सञ्चितमा उत्साह थपेको जनाउँदै वैदेशिक रोजगारी सुधारको लागि सरकारले धेरै काम गरिसकेको र अझै थप गर्ने बताएका छन्। प्रचण्डले भने वैदेशिक रोजगारीबाट प्राप्त रेमिटेन्सले विदेशी मुद्रा सञ्चित 11 महिनालाई पुग्ने संकलन हुनु आफैमा अर्थतन्त्र सुधारको संकेत भएको पनि बताएका छन्। उनले राज्यका सबै निकायलाई राम्रोसँग परिचालन गरेर राजस्वमा उल्लेख्य सुधार भएको उल्लेख गर्दै प्रधानमन्त्री बनेपछि सार्वजनिक सहकारी र निजी क्षेत्रको समन्वयलाई अगाडि बढाउन र निजी क्षेत्रलाई आर्थिक विकास निर्माणमा परिचालन गर्न जोड दिएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डोरप्रसाद डीपी अर्याललाई नेपाल वायु सेवा निगमले भारत उडान गर्नबाट रोकेको छ। अर्यालले प्रस्तुत गरेको राष्ट्रिय परिचय पत्र मान्य नहुने बताउँदै विमानस्थलमा रहेका निगमका कर्मचारीले उनलाई विमान चढ्नबाट रोकेका छन्। अर्याल हिजो दिउँसो 1:45 को निगमको उडानबाट भारतको बेंगलोर जाने तयारीमा रहेका थिए। बायोमेट्रिक सहितको विवरण भएको राष्ट्रिय परिचय पत्रलाई मान्यता दिन अस्वीकार गरेकोमा उपसभापति अर्यालले आश्चर्य व्यक्त पनि गरेका छन्। यता वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले भने भारतको हकमा नागरिकता नै अनिवार्य भएको स्पष्ट पारेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेटिङबाट चलिरहेको आरोप लगाएका छन्। जनमोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालमा अमेरिकी साम्राज्यवादको हस्तक्षेप र राष्ट्रियता रक्षाको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा केसीले नागरिकता नभएकै व्यक्तिलाई निर्वाचन लड्न लगाउने र उप प्रधानमन्त्री बनाउने काम भएकाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेटिङबाट चलिरहेको पुष्टि भएको बताएका छन्। उनले अहिले मुलुकको राष्ट्रियता माथि नै विषम परिस्थिति आउँदा राष्ट्रिय जनमोर्चा मात्रै लडिरहेको जिकिर गरेका छन्। केसीले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विदेशबाट सञ्चालित मान्छेको उपनाम दिँदै चितवनमा त्यस्ता मान्छेलाई भगवान मान्नु दुर्भाग्य भएको धारणा पनि राखेका छन्। लोकतन्त्र गणतन्त्र ल्याउनेहरूले नै मौका पाएपछि सत्ताको दुरुपयोग गरेको उनको भनाइ रहेको छ। केसीले पुराना दलका नेताहरूले राष्ट्रियता माथि नै सौदाबाजी गरेका कारण बाध्य भएर विकल्प खोजेको बताएका छन्। उनले संघीयताको विरोध गरेकै कारण जनमोर्चालाई आँखाको कसिङ्गर बताइएको समेत तर्क दिएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पुरानो जति सडे गलेको र नयाँ जति राम्रो भन्ने भरममा नपर्न पनि पार्टी नेता कार्यकर्तालाई सचेत गराएका छन्। उनले भने मेरो खाली तपाईहरुलाई यति मात्र आग्रह रहेको छ, अहिले पुरानो जति सडे गलेको नयाँ जति राम्रो भन्ने भरमपूर्ण नाराका साथमा जुन खालको गिजोल्ने प्रयास नेपालको राजनीति र नेपाली समाजमा भइरहेको छ त्यसको प्रभाव प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, प्रदेश मन्त्रीदेखि स्थानीय तहका वडा अध्यक्षले समेत महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने बेला आएको बताएका छन्। नेपाली कांग्रेस मकवानपुर काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुक संकटमा रहेको बेला सरकारले त्यसलाई महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने स्पष्ट पारेका छन्। महामन्त्री थापाले सुझबुझपूर्ण ढंगले काम नगरे मुलुक झनै संकटमा पर्दै जानेतर्फ पनि सरकारलाई सचेत गराएका छन्। सरकारले राम्रो काम गर्दै गए 3-4 महिना भित्रै मुलुक सम्हालिँदै जाने पनि उनको भनाइ रहेको छ।
जनमत पार्टीका अध्यक्ष तथा सत्ता गठबन्धन दलका नेता सीके राउतले प्रधानमन्त्री प्रचण्ड कति टिक्ने कुनै ठेगाना नभएको बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री उपनिर्वाचनपछि फेरिने तर्क गर्दै राउतले यस्तो बताएका छन्। गत चैत 15 गते भएको कांग्रेस माओवादी र जनमतको सहमतिमा इमानदार भए जनमत नभए कांग्रेसले मुख्यमन्त्री पाउने भन्दै राउतले जसपाले मुख्यमन्त्री नपाउने संकेत गरेका छन्। आफ्नो सामाजिक सञ्जालमा राउतले लेखेका छन्, यहाँ प्रधानमन्त्री आफै त कति दिन टिक्ने कुनै ठेगाना रहेको छैन। मध्य प्रदेशका मुख्यमन्त्रीको उपनिर्वाचनपछि आफै बहिर्गमन हुँदै जानेछ। सत्ताधारीको धम्कीले कुनै अर्थ रहेको छैन। चैत 15 गतेको माओवादी कांग्रेस र जनमतको सहमति प्रति कांग्रेस इमानदार भए जनमतको मुख्यमन्त्री बन्दैछ, नभए कांग्रेसको बन्ने उनको तर्क रहेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमालेलाई नभई आफैलाई धोका दिएको बताएका छन्। नेकपा एमालेको मिशन ग्रासरुट अभियान अन्तर्गत शनिबार हेटौडामा भएको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रचण्डले माओवादीलाई धोका दिएको र त्यसको परिणाम पनि केही समयभित्रै थाहा हुने बताएका छन्। उनले भने अहिले कतिपयले भन्ने गरेका छन् अझ केही एमालेका नेता कार्यकर्ताहरू पनि अन्यलमा रहेका छन् कि प्रचण्डले एमालेलाई धोका दिए, तर त्यो अन्यलता बाट सबै मुक्त हुन जरुरी रहेको छ। प्रचण्डले एमालेलाई होइन, माओवादीले एमालेलाई होइन, उनीहरूले आफैलाई नै धोका दिएका छन्। त्यसको परिणाम अब केही समयमा नै माओवादीले थाहा पाउनेछ। कार्यक्रममा बोल्दै पोखरेलले माओवादी नेतृत्वको सरकारले देशको अर्थतन्त्र सुधार गर्न नसकिने पनि बताएका छन्। माओवादी कांग्रेस सरकारसँग अर्थतन्त्र सुधार गर्ने कुनै पनि कार्यक्रमहरू नरहेको भन्दै पोखरेलले सरकारको कारण देशको अर्थतन्त्र डामाडोल भएको टिप्पणी पनि गरेका छन्। वाम लोकतान्त्रिक गठबन्धनले तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराईलाई जिताउन अपिल गरेको छ। गठबन्धनमा आबद्ध दलहरूको शनिबार बसेको बैठकले भट्टराई जिताउन अपिल गरेको छ। बैठकले तनहुँ जिल्लाको विकास, समृद्धि र राष्ट्रलाई स्थायित्व दिन, सुशासन र सदाचार स्थापना गर्न लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेद्वार भट्टराईलाई जिताउनुको विकल्प नभएको निष्कर्ष समेत निकालेको छ। नेपाली कांग्रेसका जिल्ला सभापति जित प्रकाश आले, नेकपा माओवादी केन्द्रका ओमराज आले, नेकपा एकीकृत समाजवादीका मनुमाया श्रेष्ठ र जनता समाजवादी पार्टीका अर्जुन गुरुङद्वारा जारी संयुक्त विज्ञप्तिमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत बनाउन पनि भट्टराईलाई जिताउनु पर्नेमा जोड दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा एमाले पोलिट ब्युरो सदस्य लीला गिरीले मुलुकमा अस्थिरता निम्ताउनेहरूले संघीयता विरोधी अभियान चलाउन थालेको आरोप लगाएका छन्। उनले संघीयता विरोधी र अस्थिरता निम्ताउनेहरूलाई मलजल हुने गरी गतिविधि नगर्न पनि आग्रह गरेका छन्। बुटोलमा शनिबार सम्पन्न प्रेस चौतारी नेपाल रूपन्देहीको 24औं साधारण सभामा बोल्दै मुख्यमन्त्री गिरीले संघीयता विरोधीलाई मलजल गर्न नहुने बताएका छन्। मुख्यमन्त्री गिरीले सिङ्गो मिडिया क्षेत्र राष्ट्रियताको पक्षमा नरहेको दाबी पनि गरेका छन्। उनले मुलुकमा विदेशी हस्तक्षेप बढेको र राष्ट्रियता संकटमा परिरहेका बेला मिडिया क्षेत्र राष्ट्रियताको पक्षमा नरहेको आरोप उनको रहेको छ। देशको राष्ट्रियता गुम्ने खतरा रहेको बताउँदै मुख्यमन्त्री गिरीले भने मिडियाले राष्ट्रियताको पक्षमा दह्रो ओकालत गरेर जनमत बनाउनु पर्छ। एमाले नेतृत्वको सरकारले राष्ट्रियताको पक्षमा गरेका राम्रा कामको समेत मिडियाले प्रचार नगरेको मुख्यमन्त्री गिरीले गुनासो गरेका छन्। रूपन्देहीको सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेको घर पछाडि राखिएको प्रेसर कुकर बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। नेपाली कांग्रेस रूपन्देहीका उपसभापति समेत रहेका अध्यक्ष घिमिरेको सियारी 6 स्थित घरको पछाडिपट्टि सिमेन्टको बोराभित्र राखिएको बम शनिबार दिउँसो नेपाली सेनाको टोलीले डिस्पोज गरेको हो। बम राखेको ठाउँमा मधेस पिपुल्स पार्टीको नाममा पर्चाहरू भेटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता श्यामु अर्यालले जानकारी दिएका छन्। जानकारी बिनै त्रिभुवन विश्वविद्यालयले परीक्षा केन्द्र अन्यत्र तोकेको भन्दै कञ्चनपुरको कञ्चन बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। कृष्णपुर नगरपालिका 5 को गुलरिया स्थित उक्त क्याम्पसमा स्नातक प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका हुन्। शनिबार स्वतन्त्र विद्यार्थी युनियन संगठनले प्रेस विज्ञप्ति निकाल्दै परीक्षा केन्द्र कञ्चन बहुमुखी क्याम्पसमा हुनुपर्ने नभई परीक्षा बहिष्कार गरेर आन्दोलनको कार्यक्रमको घोषणा गर्ने पनि चेतावनी दिएको छ। यस्तै नेभी संघले सोही माग राख्दै आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। कञ्चन बहुमुखी क्याम्पस 2062 सालमा स्थापना भएको हो। स्थापना भए यता 2072 सालदेखि परीक्षा सोही क्याम्पसमा हुँदै आएको थियो। यसपटक भने त्रिविले परीक्षा केन्द्र धनगढी र झलारी तोकेपछि विद्यार्थीले विरोध गरेको सोभियु सभापति साउथले जानकारी दिएका छन्। उनीहरूको परीक्षा वैशाख 4 गते दिउँसो 12 बजेदेखि सुरु हुने पनि बताइएको छ।
मध्यपुर थिमीको बोडेको जात्रामा यस वर्ष 27 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडेका छन्। 20 का जात्राको अवसरमा मध्यपुर थिमीको बोडेमा आयोजना हुने मौलिक शैलीको जात्रामा उनले शनिबार जिब्रो छेडेका छन्। जात्रामा जिब्रो छेड्ने स्थानीय श्रेष्ठ थरको पुरुष हुनुपर्ने परम्परा रहेको छ। यही परम्परा अनुसार यस वर्ष सुजनले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका छन्। सुजनले 9 पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा रहेका छन्। बुद्ध कृष्णले पहिलो पटक 2062 सालमा जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका थिए। त्यसपछि उनले 2065 सालसम्म लगातार 4 पटक जिब्रो छेडाएका थिए। विक्रमसम्म 2066 मा बुद्ध कृष्णले जिब्रो नछेड्ने बताएपछि जात्रालाई निरन्तरता दिन जुजु भाइ बाज श्रेष्ठले जिब्रो छेडाए। जुजु भाइले 2065 देखि 2072 सालसम्म 8 पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिए। विक्रमसम्म 2073 मा जुजु भाइका श्रीमती र भाउजू दुवै बिरामी भएकाले जिब्रो नछेड्ने घोषणा गरे। त्यसयता पुनः बुद्ध कृष्णले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका थिए। अन्नपूर्ण हिमालमा यस वर्षको वसन्त ऋतुको आरोहण सुरु भएको छ। 7 समिट ट्रेकका आरोहण सहयोगी पासाङ नुर्बु शेर्पा सहितको टोलीले शिखरसम्मको बाटो खोलेसँगै हिजो आरोहण टोली अन्नपूर्णको शिखरमा पुगेको छ। अहिलेसम्म 4 जना शेर्पा र 2 जना विदेशी नागरिक अन्नपूर्णको शिखरमा पुगेको जानकारी प्राप्त भएको 7 समिट ट्रेक्सका प्रबन्धक थानेश्वर गुरागाईले जानकारी दिएका छन्। अरू आरोहीहरू पनि शिखरमा जाने क्रममा रहेको उनले बताएका छन्। यस वर्ष अन्नपूर्ण हिमाल आरोहणका लागि अहिलेसम्म 5 वटा समूहका 54 जनाले अनुमति लिएका छन्। 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल विश्वको 10औं अग्लो हिमाल पनि रहेको छ। यसै वर्ष वसन्त ऋतुमा आरोहणका लागि अहिलेसम्म 21 वटा हिमालयमा 512 जनाले अनुमति लिएको पर्यटन विभागले जानकारी दिएको छ, जसमा 103 जना महिला रहेका छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 197 जनाले अनुमति लिएका छन्। यस वर्ष अनुमति लिएका आरोहीबाट सरकारले 31 करोड 34 लाख रुपैयाँ रोयल्टी सङ्कलन गरेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले भैरवबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सिधा उडान सञ्चालन गर्ने भएको छ। भैरव स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमले आगामी जेठको दोस्रो सातादेखि ती दुवै गन्तव्यमा नियमित उडानको तयारी गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार भैरवबाट नयाँ दिल्ली र क्वालालम्पुर सिधा उडानका लागि प्रक्रिया सुरु गरिएको छ। त्यस प्रयोजनका निम्ति दुवै मुलुकसँग उडान अनुमतिको आवश्यक प्रक्रिया अगाडि बढाइएको उनले जानकारी दिएका छन्। दुवै गन्तव्यमा सातामा कम्तीमा 1 उडान गरी प्रक्रिया अगाडि बढाइएको र बजारको माग अनुसार उडान बढाउँदै लगिने पनि प्रवक्ता पौडेलले बताएका छन्। पोखरामा एक बालक सेती खोजमा खसेका छन्। शनिबार दिउँसो खेल्न पुगेका पोखरा 8 का स्मित प्राजुली सेती खोजमा खसेको वडा प्रहरी कार्यालय राम बजारका इन्स्पेक्टर माधव केसीले जानकारी दिएका छन्। केसीका अनुसार पोखरा 8 नागढुङ्गा बस्ने स्मित 3 जना साथीसँग मिलेर खेल मैदानमा जाँदै गर्दा सेती खोजमा खसेको बताइएको छ। घरबाट निस्केर खेल्न पोखरा 15 स्थित हरियो खर्कको खेल मैदानमा जाँदै गर्दा सेती नजिकैको भुवाङमा परेको केसीले बताएका छन्। दिउँसो 3 बजेको समयमा खोजमा खसेपछि स्मितको खोजी कार्य उद्धारको प्रयास गरिरहेको जानकारी प्राप्त भएको थियो। भुवाङभित्र जान निकै अप्ठ्यारो भएकाले उद्धार गर्न कठिनाई भएको पनि केसीको भनाइ रहेको थियो। मोरङको रङ्गेली नगरपालिका 3 आमतोलामा शनिबार बिहान ट्र्याक्टर दुर्घटना हुँदा 1 जना वृद्धको मृत्यु भएको छ भने ट्र्याक्टरमा सवार 18 जना घाइते भएका छन्। तेतरिया आमतोला भित्री सडक खण्ड हुँदै पूर्वतर्फ गइरहेको प्रदेश नम्बर 101001 त 9553 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भएर दुर्घटनामा परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा मोरङको ग्रामथान गाउँपालिका 5 की 60 वर्षीय बैशाखी चौधरी को घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। घाइतेहरूको रङ्गेली र विराटनगरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। दुर्घटना लगतै ट्र्याक्टर चालक ग्रामथान 5 का अन्दाजी 31 वर्षीय बालक माझी फरार रहेका छन्। उनको खोजी तीव्र पारिएको डीएसपी दाहालले जानकारी दिएका छन्। उनका अनुसार रङ्गेलीमा रहेको संसारी माई मन्दिरमा पूजाका लागि तेतरियाबाट हिँडेकाहरू सवार ट्र्याक्टर दुर्घटनामा परेका हुन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 3 लाख टन गहुँ आयातको अनुमति दिन भारतीय पक्षलाई पत्र लेखेको छ। उद्योग मन्त्रालयले लेखेको पत्र परराष्ट्र मन्त्रालय मार्फत लैनचौर स्थित भारतीय दूतावास हुँदै भारत पुगेको छ। नेपाल फ्लोर मिल एसोसिएसनका उपाध्यक्ष दिनेश कुमार अग्रवालले 3 लाख टन गहुँ आयातको अनुमति माग्दै भारतीय पक्षलाई पत्रचार गरेको जानकारी दिएका छन्। उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई झकझकाउँदा बल्ल बल्ल थप गहुँ आयातको अनुमतिका लागि पत्र भारत पुगेको जानकारी दिएका छन्। यसअघि भारतले गहुँको निर्यात प्रतिबन्ध लगाए पनि नेपाललाई भने वार्षिक 50,000 मेट्रिक टन गहुँ आयातको अनुमति दिएको थियो। तर यति गहुँले नेपालका उद्योग चल्न नसक्ने र आन्तरिक माग धान्न नसक्ने उद्योगी व्यवसायीको भनाइरहेको छ। यही कारण भारत समक्ष थप गहुँ आयातको अनुमति मागिएको पनि बताइएको छ। महाराष्ट्र राज्यको रायगढमा हिजो भएको यात्रुवाहक बस दुर्घटनामा 12 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। 40 जना यात्रु लिएर पुणे शहरको पिम्पल गुरब क्षेत्रबाट गोरेगाउँ तर्फ गइरहेको सरकारी स्वामित्वको उक्त बस हिजो बिहान 4 बजे खाल्टोमा खसेको स्थानीय प्रहरीले जानकारी दिएका छन्। प्रहरीका अनुसार बसमा 40 जना भन्दा बढी सवार रहेका थिए। गृहमन्त्री अमती शाहले उक्त दुर्घटनालाई दुर्भाग्यपूर्ण भन्दै उद्धार तथा उपचारमा कुनै पनि कन्जुस्याइ नगर्न निकाय निर्देशन दिएका छन्। जापानी प्रधानमन्त्री फुमियो किसिदा माथि देशको पश्चिमी भाग वाकायामा आक्रमणको प्रयास भएको छ। वाकायामा आयोजित एक चुनावी कार्यक्रमको मन्तव्य व्यक्त गर्न लागेका प्रधानमन्त्री माथि स्मोक बम प्रहार भएको सरकारी समाचार एनएचकेले जानकारी दिएको छ। प्रधानमन्त्री माथि कुनै पनि चोटपटक नलागेको तथा उनलाई सुरक्षित रूपमा सकुशल कार्यक्रम स्थलबाट निकालिएको छ। प्रतिनिधि सभाको उपनिर्वाचनको समर्थन गर्ने कार्यक्रममा मन्तव्य व्यक्त गर्न मञ्चमा पुग्न लागेका उनीमाथि आक्रमण भएको बताइएको छ। आक्रमणको आशंकामा प्रहरीले घटनास्थलबाट 1 जनालाई नियन्त्रणमा पनि लिएको छ। यद्यपि प्रहरीले यसलाई पुष्टि गरे पनि थप जानकारी भने दिएको छैन। 1 जना प्रत्यक्षदर्शीका अनुसार एक युवकले प्रधानमन्त्रीलाई लक्षित गर्दै केही फ्याँकेको देखेको तथा केही क्षणमै धुवाँको मुस्लो ठुलो आवाजमा त्यो वस्तु विस्फोट भएको बताइएको छ। बम विस्फोटपछि कार्यक्रम स्थलबाट सर्वसाधारण भागेको दृश्य एनएचकेले प्रसारणमा देखाएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।